नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ आजको श्रृङ्खलामा पनि हामी उपस्थित भइसकेका छौँ म कार्यक्रम प्रस्तुता रुद्र श्रीस पनि आजको श्रृङ्खलामा एकजना अतिथिसँग सवाल जवाफका निम्ति उपस्थित भएको छु आजको श्रृङ्खलामा पनि हामी विभिन्न श्रृङ्खलाहरूमा विभिन्न विषयमा र विभिन्न अतिथिहरूसँग हामी सवाल जवाफ गर्दै आइरहेका छौँ आजको श्रृङ्खलामा पनि एकजना अतिथिसँग सवाल जवाफ गर्न लागिरहेका छौँ खास गरेर आजको श्रृङ्खलामा हामीसँग एकजना अतिथि हुनुहुन्छ पोखरा फोटोग्राफर सङ्घका नवनिर्वाचित अध्यक्ष रबि नाथ दाहाल उहाँसँग खास गरेर आजको श्रृङ्खलामा फोटोग्राफीको अवस्था र फोटोग्राफरहरूका समस्याका विषयमा केन्द्रित रहेर आजको श्रृङ्खलामा सवाल जवाफ गर्नेछौँ सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद आरामै हुनुहुन्छ ठिकै छ यहाँ चाहिँ भर्खर मात्रै निर्वाचित हुनुभएको छ अध्यक्षमा कस्तो महसुस गरिराख्नु भएको छ अहिले पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालको 37 साधारण सभा तथा अधिवेशनबाट मलाई पोखरा फोटोग्राफर सङ्घको अध्यक्षमा म निर्वाचित अथवा निर्विरोध निर्वाचित हुने मैले अवसर पाएँ यसभन्दा विगतका केही समयमा चाहिँ हाम्रो निर्वाचन प्रणालीमा पनि गएको थियो यसपालि साथीहरूको चाहिँ एउटा पहल कदमले चाहिँ म निर्विरोध निर्वाचित भए यसको लागि म सबैभन्दा आफूलाई एकदम गौरव ठानेको छु भने मेरो जुन पोखरा फोटोग्राफर सङ्घमा आबद्ध सदस्यज्यूहरू हुन्छ उहाँहरूलाई प्रति म एकदम हार्दिक नमन व्यक्त गर्न चाहन्छु यहाँ चाहिँ अध्यक्षमा निर्वाचित भइसकेपछि यहाँको कार्यकालमा हुन्छ नि आगामी योजनाहरू के छन् पोखरा फोटोग्राफर सङ्घले आफ्नो स्थापना कालदेखि 2039 सालमा स्थापना भएको संस्था हो हामी हाम्रो व्यावसायिक हक हितलाई मात्रै नगरिकन सामाजिक क्षेत्रमा पनि हामीले कार्यहरू गर्दै आएका छौँ सायद त्यो रक्तदान किन नहोस् अथवा बाढी पीडितहरूलाई सहयोग किन नहोस् र विभिन्न कार्यक्रम र सामाजिक गतिविधिहरूमा हाम्रो संलग्नता रहेको हुन्छ हामी त्यो कुरालाई पनि अगाडि बढाउनेछौँ भने विशेष गरी पोखरा फोटोग्राफर सङ्घको उद्देश्य भनेको पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालमा आबद्ध सदस्यहरू जो पोखरामा अथवा यस सङ्घमा आबद्ध रहेर फोटोग्राफी व्यवसाय गर्नुहुन्छ उहाँहरूको क्षमता अभिवृद्धि र उहाँलाई दक्षता प्रदान गर्ने हाम्रो चाहिँ मेन ध्येय हुन्छ हामीले विभिन्न समयमा तालिमहरू आयोजना गर्छौँ कम्तीमा पनि हामीले एक वर्षमा एकचोटि हामीले फोटोग्राफी यात्रामा लान्छौँ र उहाँहरूलाई फोटोग्राफी यात्राको सँगसँगै त्यसमा चाहिँ हामीले फोटोग्राफी ट्रेनिङहरू पनि साथसाथै दिइरहेका हुन्छौँ हामीले हामीभित्रै रहेको दक्ष जनशक्तिबाट हामीभित्रै रहेका केही सबै साथीहरूमा केही न केही प्रतिभाहरू हुन्छन् कुनै साथीले कुनै बाटोमा चाहिँ आफ्नो विज्ञता हासिल गर्नुभएको हुन्छ त्यस्तो साथीहरूबाट हामीले चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू गरेर चाहिँ फोटोग्राफरहरूलाई सबल सक्षम बनाउन चाहिँ हामीले प्रयत्न गरिरहन्छौँ त्यति मात्रै नभई हामीले पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालमा आबद्ध सदस्य हामी वास्तवमा चाहिँ हामी फोटोग्राफर र हामी भिडियोग्राफी पनि गर्छौँ हामी प्राय आउटडोर बाहिर जान्छौँ र हाम्रो हाम्रो घरमा बसेको जुन हाम्रो सहायक सदस्यको रूपमा चाहिँ हाम्रो प्रायः सबै पोखरा फोटोग्राफर सङ्घको आबद्ध म्याडमहरू हुनुहुन्छ अथवा चाहिँ हाम्रो परिवारहरूले सहायक सदस्यहरूको रूपमा उहाँहरूलाई हामी चाहिँ हामी उहाँहरूलाई पनि एउटा महिला उपसमिति भनेर हामीले चाहिँ गठन गरेका छौँ र उहाँहरूलाई पनि हामीले बेला बेलामा तालिम दिने र उहाँहरूको पनि विभिन्न अन्तर्क्रिया कार्यक्रम गर्ने भ्रमणहरूमा सहभागी गराउने र विभिन्न सामाजिक कामहरूमा उहाँहरूलाई पनि हामी अगाडि लान्छौँ यही कार्यलाई नै हामी निरन्तर अगाडि बढाउँछौँ र हामीले चाहिँ केही वर्षदेखि फोटोग्राफर सङ्घमा आबद्ध सदस्य र फोटोग्राफर सङ्घमा आबद्ध नभई गण्डकी प्रदेशभरि रहेका केही साथीहरूको हामीले यही 2/3 गते जुन विश्व फोटोग्राफी दिवस छ त्यो दिन हामीले अवार्ड कार्यक्रम राखेका थियौँ र अवार्ड कार्यक्रममा प्रतियोगितात्मक फोटो आउँछ र त्यो प्रतियोगितात्मक फोटोबाट नै उहाँहरूको चाहिँ हामीले पुरस्कृत गर्ने उहाँहरूलाई हौसला प्रदान गर्ने कार्यक्रम गरेका छौँ र यस कार्यक्रमलाई हामी आगामी वर्षमा पनि निरन्तरता अगाडि बढाउनेछौँ हजुर यसका अलावा अरू त्यस्ता ठोस नयाँ केही छन् योजनाहरू मैले सबैभन्दा पहिला पोखरामा व्यवसाय गर्ने साथीहरूको हामीमा चाहिँ अहिले एउटा समस्या आएको छ किनभने हामी फोटोग्राफी व्यवसाय हामी व्यावसायिक संस्था हो र हाम्रो व्यावसायिक संस्थामा केही व्यावसायिक त्यस्ता अप्ठ्याराहरू पनि छन् जस्तो हामी चाहिँ कुनै समयमा चाहिँ हामी 8 घन्टाको लागि भनेर चाहिँ हामी स्टुडियोबाट आफ्नो क्यामेरा र आफ्नो तयारी अनुसार जान्छौँ तर कार्यक्रम स्थलमा पुगिसकेपछि कार्यक्रम लम्बिन्छ कहिलेकाहीँ विभिन्न समस्याहरू आउन सक्छन् टाइम रुटिनको समस्या आउनसक्छ हामीले त्यो टाइमभन्दा पछाडिको टाइम अरू कसैलाई दिएको हुनसक्छ त्यसले गर्दा
फोटोग्राफरहरूमा हामीले पनि टाइमको अनुशासन अलिकति कम पालना गरेको हुनसक्छौँ. हामीले कसैको लागि मान्नु आज चाहिँ हामी 8 बजेको लागि प्रोग्राम भन्न गइरहेका छौँ, प्रोग्राम लम्बिएर हामी 10 बजे पुग्छौँ, 10 बजे अरू कोही साथीलाई अथवा अर्को कुनै ठाउँमा चाहिँ हामीले टाइम दिएको हुनसक्छौँ. त्यस्तो कुराहरूलाई हामीले पनि अब कमसेकम आफ्नो पनि हामी पनि अनुशासनमा रहने र हामीलाई जो संस्थाले काम गराउनुहुन्छ अथवा हामीलाई गराउँछ उहाँहरूबाट लिन सक्छौँ. त्यसै गरी हामीले हाम्रो फोटोलाई सकेसम्म आफ्नो कला आफ्नो सिप र दक्षताको आधारमा चाहिँ प्रस्तुत गर्नको लागि हामीले विभिन्न तालिमहरू त्यसै गरी चाहिँ हामीले पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालमा एउटा राहत कोष छ. हाम्रो संस्थामा आबद्ध सदस्यहरूलाई कुनै अप्ठ्यारोहरू पर्न सक्छ, त्यस्तो बाध्यताहरू दैविक प्रकोपहरू कुनै अप्ठ्यारोहरू पर्दाखेरि हामीले चाहिँ उहाँलाई सहयोग गर्न सक्यौँ भनेर हाम्रो राहत कोष छ. त्यो राहत कोषमा चाहिँ अहिले केही कम रकम अथवा हाम्रो करिब करिब 3 लाख रुपियाँ बराबरको अक्षय कोष छ. त्यो कोषलाई हामी बढाउने खालको मैले चाहिँ योजना अगाडि सारेको छु. त्यसै गरी पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालमा आबद्ध अधिकांश सदस्यहरूले हामीले एउटा कैलाश बचत तथा ऋण सहकारी संस्था चलाएका छौँ. त्यसै गरी कैलाश फोटो फ्रेम उद्योग चलाएका छौँ, कैलाश फ्ल्यास प्रिन्ट चलाएका छौँ भन्ने त्यसै गरी हाम्रो कलर ल्याब पनि छ. यसमा पनि हाम्रो साथीहरूलाई अधिकतम मात्रामा उहाँलाई सेवा सुविधा दिनको लागि हाम्रो दुईवटा संस्था फरक फरक संस्था हो, तर आबद्ध सदस्यहरू हामी करिब करिब दुवैतिरको संस्थाहरू चाहिँ पोखरा फोटोग्राफर सङ्घमा सदस्य भएको सदस्य मात्रै हाम्रो कैलाश बचत तथा ऋण सहकारी संस्थामा चाहिँ सदस्य सेयर सदस्य हुन पाउँछ. त्यो भएर दुवै संस्थाहरूको चाहिँ ध्येय उद्देश्य भनेको पोखरा फोटोग्राफर सङ्घमा आबद्ध सदस्यहरूको हामीले चाहिँ उहाँहरूको आर्थिक उन्नतिको साथसाथै उहाँहरूको सिप दक्षता अभिवृद्धि गर्ने हो र त्यही अनुसार नै हामी अगाडि बढ्नेछौँ र त्यसकै सहकार्यबाट नै हामी अगाडि बढ्छौँ. हजुर, अहिलेसम्म यो सङ्घमा आबद्ध सदस्यहरू चाहिँ कति छन्? पोखरा फोटोग्राफर सङ्घमा हाम्रो 177 सदस्य छन्. हामी पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालले हामीले दुई खालको सदस्य चाहिँ प्रदान सदस्यता प्रदान गर्दछौँ. एउटा चाहिँ पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालमा आजीवन सदस्य हुन्छ, त्यो हाम्रो 151 सदस्य रहेको छ भने बाँकी सदस्यहरू हाम्रो साधारण सदस्य हुनुहुन्छ. जसले वार्षिक रूपमा चाहिँ साधारण सदस्यले रिन्यु गर्नुपर्ने हुन्छ भने आजीवन सदस्यहरूले उहाँहरूले पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालका हरेक गतिविधिहरूमा उहाँले हामीलाई हाम्रो सदस्य आजीवन सदस्यको रूपमा चाहिँ उहाँहरूलाई हामी सेवा प्रदान गर्छौँ. हजुर, जस्तो पछिल्लो समयमा अलि बढी प्रचलन भनौँ न फोटोग्राफी र भिडियोग्राफीको प्रचलन बढ्दै गएको छ. विभिन्न उत्सवहरू होइन विवाह व्रतबन्धदेखि लिएर विभिन्न कार्यक्रमहरूको फोटोग्राफी गर्ने अथवा फोटो खिच्ने र चाहिँ भिडियो खिचेर चाहिँ एउटा अभिलेखको रूपमा राख्ने प्रचलन चाहिँ बढ्दै गएको छ. यसमा चाहिँ अलि बढी फोटोग्राफरहरू अलि बढी बिजी हुने व्यस्त हुने एउटा चाहिँ त्यो एउटा रोजगारीका हिसाबले पनि त्यो अवसरहरू पनि बढ्दै गएको देखिन्छ. समग्रमा यो फोटोग्राफी व्यवसाय लाई हेर्दाखेरि पछिल्लो समयमा कस्तो छ अवस्था? म पोखरामा फोटोग्राफी व्यवसाय गर्ने अथवा फोटोग्राफी व्यवसाय जुनसुकै ठाउँमा बसेर गर्नेलाई नि व्यवसाय सानो रकमबाट व्यवसाय सुरु गर्न सकिन्छ. एउटा हामी सानो रकमबाट ठुलो लगानी सुरुवात नगर्दै पनि हामीले लाग्न सक्छ म पोखरा फोटोग्राफर सङ्घको अध्यक्ष भइरहँदा मैले कुनै नयाँ स्टुडियोहरू दर्ता गर्ने अथवा स्टुडियोहरू खोल्ने साथीहरूलाई के सल्लाह दिन्छु भने तपाईँहरूले अहिले नै एकदम ठुलो परिणाममा लगानी गरिहाल्नुपर्छ म भन्दिनँ. तपाईँसँग सिप छ भने हामीसँग भएको हामीसँग उपलब्ध भएको क्यामराले पनि हामीले राम्रो फोटो अथवा त्यसबाट हाम्रो राम्रो रिजल्ट दिन सक्छौँ. हामीले हाम्रो कस्टमरहरूलाई हामी विशेष गरी हाम्रो कस्टमर अथवा हाम्रो देवता भनेको नि कस्टमर हो, उहाँहरूको लागि सेटिफाई दिनुपर्ने हुन्छ. हामीले त्यो दिनको लागि हामीले महँगा क्यामरा र राम्रो क्यामराले मात्रै सम्भव छैन, त्यसको लागि हामीसँग ज्ञान सिपको आवश्यक छ. हामी दिनानुदिन यो जुन अब इमेल इन्टरनेटको जमाना छ, अहिलेको वैज्ञानिक युग छ, त्यो युगअनुसार हामी चाहिँ आफूले आफूलाई ढाल्नुपर्ने हुन्छ. कहिलेकाहीँ हामीसँग भएको क्यामराले मात्रै पर्याप्त नभइकन हामीसँग भएको ज्ञान सिप पनि त्यहाँ आवश्यक पर्छ. हामीसँग क्यामरा मात्रै राम्रो कुरा होइन, हामीसँग भएको स्टुडियो मात्रै राम्रो भएर पुग्दैन, हामीसँग भएको ज्ञान मात्रै यसको सबै तिनैवटाको जुन कम्पेरिजन हुन्छ त्यसबाट नै फोटोग्राफी अथवा भिडियोग्राफी राम्रो हुने हो. यसमा चाहिँ अब यो व्यवसायबाट अन्य व्यवसायमा जस्तो कुनै खालको ठुलै त्योहरू हुन्छ, ठुलै व्यवहारहरू हुन्छ नि त पोखरा फोटोग्राफर अथवा फोटोग्राफी व्यवसायमा गर्दैमा त्यसमा अब ठुलो व्यापारी बन्ने त्यस्तो खालको नभए पनि कमसेकम आफ्नो एउटा ज्ञान सिप बेचेर आफ्नो एउटा कला बेचेर
जिउनको लागि आफू आत्मनिर्भर हुनको लागि फोटोग्राफी व्यवसाय एकदम उत्तम रहेको मेरो ठम्म भइरहेको छ। हजुर, जस्तो पछिल्लो समयमा जुन बेरोजगारी बढ्दै गइरहेको छ होइन, र विदेश पलायन हुने क्रम पनि बढ्दो छ, त्यसका कारणले गर्दाखेरि यो स्वरोजगार हुनका निम्ति यो फोटोग्राफी चाहिँ कतिको उपयुक्त छ? फोटोग्राफी अत्यन्त उपयुक्त छ। फोटोग्राफी गर्नको लागि फोटो स्टुडियो खोलेर मात्र व्यवसाय गर्न सकिन्छ भन्ने पनि होइन। हामीले खिचेको कुनै एउटा फोटो हामीले हरेक ठाउँमा, हरेक तपाईँको चाहिँ होटेलहरूमा होस्, चाहे कुनै त्यस्तो सेमिनारहरू गर्नेमा होस्, हरेक ठाउँमा चाहिँ अहिले फोटोग्राफी व्यवसाय फस्टाइरहेको छ। हामीले खिचेको फोटो यदि राम्रो छ भने त्यो फोटो राम्रै रकममा पनि किनबेच हुने अवस्था रहन्छ, किनभने हामीले कुन सिचुएसनमा, हामीले कस्तो क्वालिटीमा त्यो फोटो दियौँ अथवा हामीले फोटो कसरी गऱ्यौँ भन्ने कुरामा निर्भर रहन्छ। त्यो भएर फोटोग्राफी व्यवसायबाट स्वरोजगारी बन्नको लागि अत्यन्त अवसरको रूपमा छ। तर फेरि फोटोग्राफी व्यवसायलाई अहिले क्षणिक रूपमा कसरी चाहिँ लिएको छ भन्दाखेरि, आज अन्त केही भएन अथवा अन्य व्यवसाय केही भएन भनेदेखि म फोटोग्राफी व्यवसाय गर्छु, यो फोटोग्राफी व्यवसाय गरेँ भने मैले दीर्घकालीन रूपमा के होला भन्ने सोच्न भन्दा पनि तत्कालको रूपमा लिन्छ। यसले चाहिँ फोटोग्राफी व्यवसायमा उहाँलाई आत्मनिर्भरता त बनाउँदैन, तर जीविकोपार्जन गर्नको लागि, फोटोग्राफी व्यवसाय गर्नको लागि, फोटोग्राफी व्यवसाय नगर्दा पनि अथवा व्यावसायिक रूपमा फोटोग्राफी नगर्दा पनि आफ्नो सोखको लागि पनि फोटोग्राफी गरियो भने यसले आफ्नो जीवनमा अब आफ्नो जुन अब मार्ग हुन्छ त्यसमा चाहिँ एकदम प्रशस्त फाइदा र आफूलाई आत्मसन्तुष्टि बढ्छ। आफूले खिचेको फोटो आफूले हेर्दा जुन आत्मसन्तुष्टि बढ्छ यसले गर्दा पनि फोटोग्राफी व्यवसायमा चाहिँ एउटा खालको आत्मसन्तुष्टि प्राप्त हुन्छ। हजुर, जस्तो यो व्यवसायलाई पछिल्लो समयमा भनौँ न जुन सूचना प्रविधि होइन प्रविधिको विकास भएको छ, त्यो प्रविधिले चाहिँ कतिको असर पारेको छ यसलाई? एउटा अवसर र चुनौती दुवै रूपमा लिनुपर्छ, किनभने हामी व्यवसाय गर्ने मान्छे, हामीले सोबाट व्यवसायबाट हामीले अब घरबाट बुझाउनु पर्ने हुन्छ, अब हामीसँग हाम्रो परिवारको सदस्यहरू पाल्नुपर्ने हुन्छ अथवा सदस्यहरूलाई चाहिँ आफ्नो खर्च जुटाउनु पर्ने हुन्छ, र त्यसै गरी अब विभिन्न चिजहरूमा गर्दाखेरि सरकारको कर तिर्नलाई होस् अथवा हरेक चिजहरूमा छ, त्यसलाई यदि हामीले चाहिँ व्यावसायिक रूपमा चाहिँ अथवा जुन अहिलेको प्रविधिले चाहिँ हामीलाई सहयोग पनि गर्छ, हामी पहिला अब तपाईँलाई मैले एउटा शब्दमा भन्नुपर्दा हामीले फोटोग्राफीमा त्यो एबिसिडी कसैको गुरुको भनेर सोधिन्थ्यो, पहिला हामीसँग त्यस्तो इमेल इन्टरनेटको जमाना थिएन, हामी कोही एकजना हामीभन्दा अग्रजको स्टुडियोमा गएर उहाँहरूसँग सिक्थ्यौँ, उहाँहरूले हामीलाई सिकाइदिनुहुन्थ्यो, हामीलाई उहाँहरूलाई गुरुको दर्जा दिन्थ्यौँ, तर अहिले त्यो छैन। अहिले के छ भन्नुहुन्छ भने अहिले जुनसुकै समस्याहरू आयो भने पनि हामीले इमेल इन्टरनेटको माध्यमबाट, युट्युबको माध्यमबाट सबै त्यसमा चाहिँ सम्भव भएको छ, त्यसले चाहिँ चुनौती गरेको छ भने फेरि कहिलेकाहीँ हामी आफू त्यो प्रविधि अनुसार बग्न सक्दैनौँ, हाम्रा पनि बाध्यता हुन्छन्, प्रविधिले नयाँ नयाँ चिजहरू ल्याएको हुन्छ, हरेक चिजमा लगानीको कुरा हुन्छ, त्यसले गर्दा पनि हामीलाई फेरि चुनौती पनि उत्तिकै थपिएको छ। किनभने हिजो एउटा फोटो खिच्ने मान्छे एउटा हुलमा एकजना दुईजना मात्रै मान्छे हुन्थ्यो भने आज सायद एउटा सम्भवतः एउटा कुनै कार्यक्रममा, विवाह कार्य, वैवाहिक कार्यक्रम होस् अथवा व्रतबन्ध कार्यक्रम होस्, अधिकांश मान्छेहरू फोटोग्राफी गरिरहेको देख्छन्। त्यसबाट चाहिँ के हुन्छ भन्नुहुन्छ भने फोटोग्राफरहरूले जुन आफ्नो सिप कला प्रदर्शन गर्नुपर्ने त्यो गर्न सक्दैन। कारण के हुन्छ भन्दाखेरि त्यहाँ फोटोग्राफरहरू जब धेरै हुन्छ अथवा मोबाइलबाट फोटो खिच्ने, अन्य चिजहरूबाट फोटो खिच्ने हुन्छ नि, त्यो मान्छेको ध्यान भनेको जस्तो तपाईँ एउटा ग्रुपमा फोटो खिच्दै हुनुहुन्छ, उसँग यतिसम्म समस्या हुन्छ कि मेरो यो मोबाइलबाट फोटो खिचिदिनुहोस्, मेरो त्यो मोबाइलबाट फोटो खिचिदिनुहोस् अथवा चाहिँ मेरो मोबाइलबाट फोटो खिचिदिनुहोस्। ग्रुपिङ फोटोमा जति हामीलाई चाहिँ यति गाह्रो बनाउँछ कि सायद सम्भवतः हामीले त्यो जसको फोटो खिच्दैछौँ उहाँहरूको ध्यान हामीसँग केन्द्रित गर्न सक्दैनौँ, किनभने उहाँहरू यता हेर्नुहुन्छ यता हुन्छ, त्यसले गर्दाखेरि त्यो जुन हामीले जुन कला दिनुपर्थ्यो, जुन खालको चाहिँ उहाँहरूको फोटो उहाँहरूले अपेक्षा गर्नुहुन्छ त्यो चाहिँ छ। त्यसलाई कला त्यो प्रविधिले पनि हामीलाई कहिलेकाहीँ चाहिँ साथ नदिएको हुनसक्छ। यसरी यो प्रविधिले जुन अहिलेको नयाँ प्रविधिले छ यसले चाहिँ तपाईँको हामीलाई सम्भावना र चुनौती दुवै थपेको छ। हजुर, जस्तो यहाँले भने जस्तै पछिल्लो समयमा यो अलिकति मोबाइलको प्रयोगले पनि र मोबाइलबाटै फोटो खिच्न सक्ने, भिडियो खिच्न सक्ने भएको कारणले गर्दा जुन यहाँहरू व्यावसायिक रूपमा होइन अब कुनै पनि कार्यक्रममा आमन्त्रण गरिसकेपछि, यहाँलाई निमन्त्रणा गरिसकेपछि जहाँ पुग्नुहुन्छ त्यहाँ चाहिँ मोबाइलले अलिकति डिस्टर्ब भनौँ न अप्ठ्यारो पनि पारिराखेको छ भन्ने यहाँको कुरा। जस्तो फोटोग्राफरहरू होइन जति पनि हुनुहुन्छ उहाँहरूको खास गरी फिल्डमा जाँदाखेरि यी कुराहरू त भए, प्रविधिका कुराहरूदेखि लिएर यिनले केही अप्ठ्यारा, योभन्दा बाहेकका त्यस्ता केही समस्याहरू त्यस्ता केही छन्?
हामीसँग समस्या निकै हुन्छ फोटोग्राफर एउटा सामान्य एउटा कार्यक्रममा चाहिँ इन्भाइट हुन्छ उसले आफ्नो रेट दर भन्छ सम्झौता हुन्छ सोही अनुसार चाहिँ ऊ आफ्नो कार्यक्रममा पुग्छ अब बाध्यता हुन्छ कहिलेकाहीँ कार्यक्रम सुरु हुने भनेको समय दिएको भन्दा तिन चार घन्टा पछाडि पनि कार्यक्रम चाहिँ सुरु हुन्छ तर तिन चार घन्टासम्म सायद एउटा फोटोग्राफरले वेट गरेर बसिरहेको हुन्छ उसले सो समय अथवा त्यो कार्यक्रमलाई चाहिँ हेरिरहेको हुन्छ तर त्यसको मूल्याङ्कनभन्दा ऊ सायद सम्भवतः कुनै कारणवश विशेष कारणवश ऊ सायद त्यहाँबाट पाँच दस मिनट मात्रै अगाडि निस्क्यो भने सायद त्यसमा चाहिँ फोटोग्राफरकै नै ठुलो दोषी ठहरिन्छ त्यसै गरी उसले आफ्नो चाहिँ क्यामराहरू आफ्नो चाहिँ एसेन्जहरू लिएर हिँडिरहेको हुन्छ त्यसमा चाहिँ कुनै बिमाको व्यवस्था हुँदैन हामी लिएर गइरहेका हुन्छौँ एउटा भिडभाडमा त्यसमा चाहिँ कुनै त्यहाँ रमाइलो हुन्छ महोत्सव हुन्छ उत्सव हुन्छ त्यहाँ कुनै बाध्यतावश क्यामेरा झर्न पनि सक्छ त्यसको कुनै पनि ग्यारेन्टेड छैन हामीसँग चाहिँ सामान्य एउटा कार्यक्रम हामी खिच्न एउटा वैवाहिक कार्यक्रम खिच्न जहाँ हामी जाँदैछौँ त्यहाँ चाहिँ अब जस्तो तपाईँ मान्नुहुन्छ विभिन्न समुदायका मान्छेहरूको विभिन्न कल्चरहरू हुन्छ त्यहाँ उत्सव मनाउनका लागि कहिले कहिले विभिन्न रङहरू प्रयोग गरिन्छ त्यो रङले क्यामेरामा असर गर्छ त्यो यो नगरिदिनुहोस् भन्न हामीलाई उहाँको कल्चरले गर्दा दिँदैन भने त्यो रङहरूको कारणबाट अथवा त्यस्तो फुलहरूको कारणबाट कहिलेकाहीँ चाहिँ अब तपाईँले देखिरहनु भएको छ यदि हिन्दू परम्परा अनुसार गर्ने विवाहको कार्यक्रमहरू त अब अझै अभिषेक गर्ने नै चलाउनुहुन्छ अभिषेक भनेको त्यो पानी नै छर्कने चलाउँछ त्यसले हाम्रो क्यामराहरूमा असर गरिरहेको हुन्छ त्यस्ता चिजहरू ती विभिन्न चुनौतीहरू छन् त्यसै गरी क्यामराहरू अथवा चाहिँ हामी फोटोग्राफरहरू हामीले कहिलेकाहीँ आफ्नो असावधानीको कारणबाट पनि दुर्घटना पनि निम्तिन सक्छ हामी कहिलेकाहीँ तपाईँ विवाहकै कुरा गरौँ अथवा व्रतबन्धकै कुरा गरौँ अथवा कुनै कार्यक्रममा हामी एकदम आफ्नो स्पिडमा दौडिरहेका हुन्छौँ त्यसमा कुनै खालको चाहिँ घटना दुर्घटनाहरू पनि निम्तिन सक्छ त्यसको लागि पनि हामीसँग विभिन्न चुनौतीहरू छन् अनि त्यसै गरी हामीसँग अर्को मेन चुनौती भनेको के छ भन्नु चाहिँ हामी फोटोग्राफी व्यवसाय गर्ने साथीहरूको अथवा फोटोग्राफी व्यवसाय गर्ने मान्छेहरूको हामीसँग हामी त व्यवसायिक हौँ हामीले व्यवसाय गर्छौँ र त्यो व्यवसायबाट आएको केही नाफाले हाम्रो आफ्नो जीविका पार्जन हाम्रो आफ्नो फ्यामिली हामीले अगाडि बढाउनु पर्ने हुन्छ बाध्यता के हुन्छ भन्नुहुन्छ भने हामी एउटा रेटमा हामी फिक्स गर्छौँ उहाँ गएर हामी कार्यक्रम पनि उहाँहरूको सबै कार्यक्रमको सन्तुष्टि पनि दिन्छौँ तर कहिलेकाहीँ त्यो हामीले भने जति पैसा प्राप्त नगर्ने पनि अवस्था छ ती पनि हाम्रा चुनौतीहरू हुन् अब हामीसँग हामी फिल्डमा जान्छौँ प्राविधिक कुरा नै हो कहिलेकाहीँ एउटा क्यामराहरूमा सानो समस्याहरू आउनसक्छ हामी आफू पनि दक्ष प्राविधिक लाइनमा हामी दक्ष नहुन सक्छौँ क्यामराको त्यसले गर्दा पनि समस्या हुन्छ त्यो पनि फोटोग्राफरको लागि हामीसँग सामान्य नलेज भएन भने त्यो पनि हाम्रो चाहिँ समस्याको विषय हो हामीले एक दुईवटा क्यामरा बोकेर लिएर जान सक्छौँ हामीले धेरै क्यामराहरू स्टकको रूपमा चाहिँ फिल्डमा जाँदाखेरि धेरै क्यामराहरू बोकेर हामी त्यहाँनिर पुग्न सक्दैनौँ अनि त्यसै गरी हामी कार्यक्रममा गएका हुन्छौँ कार्यक्रममा सबैभन्दा म त भन्छु सबैभन्दा गाह्रो र सबैभन्दा अप्ठ्यारो विषय भनेको यो के अरे फोटोग्राफरहरूको विषय हो किनभने हामीले लाइभ खिच्नुपर्ने हुन्छ कहिलेकाहीँ हाम्रो कस्टमरहरूले के बुझिदिनुहुन्छ भनेदेखि यो लाइभ फोटो खिचिरहेको छ अथवा लाइभ कार्यक्रम दिइरहेको छ यसमा सामान्य कमी कमजोरी हुनसक्छन् हामीले कार्यक्रम खिच्दै हुन्छौँ भिडभाड बढी हुनसक्छ कुनै हामीले मोमेन्ट क्याप्चर गर्न नसकेको हुन्छौँ त्यसमा पनि उहाँहरूको ठुलो चित्त दुखाइ हुन्छ तर हामी के गर्छौँ भने हामी फोटोग्राफी व्यवसाय गर्ने मान्छेहरू हामी चाहिँ सावधान चाहिँ हुन्छौँ तर कहिलेकाहीँ बाध्यता त्यो चाहिँ आउनसक्छ हजुर जस्तो यो फोटोग्राफरहरूको व्यावसायिक सुरक्षाका लागि चाहिँ फोटोग्राफर सङ्घले चाहिँ के गर्छ पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालले अहिले हामीले चाहिँ हामी एउटा व्यावसायिक संस्था हो हामीले चाहिँ त्यति ठुलो रूपमा त्यस्ता ठुला कार्यक्रमहरू ल्याउन नसके पनि हामीले हाम्रा केही विगतका साथीहरूमा परेको अप्ठ्याराहरूलाई हामीले मध्यनजर गरी हामीले राहत कोष भनेर स्थापना गरेका छौँ हाम्रो साथी कसैलाई भइपरि आउने समस्याहरूको चाहिँ हामीले चाहिँ राहत कोषको माध्यमबाट चाहिँ त्यो उहाँहरूलाई चाहिँ तत्कालको लागि केही सेवा सुविधाहरू दिन सक्छौँ आर्थिक रूपमा चाहिँ उहाँहरूलाई सहयोग गर्न सक्छौँ भने अन्य अब फोटोग्राफरहरूलाई परेको एउटा साथीभाइको हिसाबबाट एउटा संस्थाको हिसाबबाट एउटा अभिभावकको हिसाबबाट उहाँहरूलाई पर्न सक्ने सम्भावना उहाँहरूलाई दिन सक्ने सल्लाह सुझाव पनि दिन्छौँ त्यसै गरी मैले अघि नै जोडिसकेँ कैलाश बचत तथा ऋण सहकारी संस्था छ जुन पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालमै रहेका सदस्यहरूद्वारा सञ्चालित हो
सो संस्थाले आफ्नो शेयर सदस्यको माध्यमबाट अथवा आफ्ना सदस्यहरूको जुन लगानी छ त्यसमा चाहिँ उहाँहरूको माध्यमबाट हामीले बिना धितो केही अब त्यसमा पनि विशेष गरी कस्तो छ भन्नुहुन्छ भने हामीले स्टुडियोमा प्रयोग गर्ने जस्तो क्यामेरा खरिद गर्न होस् अथवा चाहिँ कुनै फ्रेमहरू खरिद गर्नको लागि कोही साथीहरूले हामीसँग ऋण माग्नुहुन्छ कहिल्या सहकारीमा ऋण माग्नुहुन्छ भनेदेखि ऊ फोटोग्राफर सङ्घको सदस्य भएको कारणबाट अथवा ऊ फोटोग्राफरै भएको कारणबाट उहाँलाई केही सहुलियत दरमा चाहिँ गर्न सक्छ हजुर जस्तो राज्यको भूमिका चाहिँ खास गरी यहाँ फोटोग्राफरहरूको व्यावसायिक सुरक्षाको निम्ति राज्यको भूमिका चाहिँ के हुन्छ अब हामी सबै मानिसहरू राज्यलाई गाली गर्छौँ राज्यमै व्यवस्था नभएर नै आज चाहिँ सबै क्षेत्र सबै ठाउँ निजी होस् सरकारी होस् सबै ठाउँ अस्तव्यस्त नै छ त्योबाट पोखरामा फोटोग्राफी गर्ने अथवा जुनसुकै ठाउँमा नै फोटोग्राफी व्यवसाय गर्ने मान्छे अल्पमतमा अथवा चाहिँ उहाँहरू पनि तपाईँको चाहिँ अप्ठ्यारोमा नपरेको होइन नेपाल सरकारको म तपाईँसँग अहिले यही स्टुडियो मार्फत भन्न चाहन्छु नेपाल सरकारको अहिलेसम्म पासपोर्ट साइजको साइज कुन भन्ने निश्चित एउटा चाहिँ कुनै खालको निश्चित छैन त्यहाँ तपाईँको अटो साइज भनेको छ पासपोर्ट साइज भनेको छ त्यसको फर्मको पछाडिको पर्दा कस्तो हुने भन्ने भन्ने कुरामा कुनै पनि छैन कतिसम्म क्वालिटीको गर्ने भन्ने कुरामा कुनै पनि छैन तपाईँलाई म स्मरण गराउन चाहन्छु आजभन्दा आज त्यो समस्या अलिक कम छ आजभन्दा पाँच तिन चार वर्ष पहिला जुन हाम्रो एमआरपी पासपोर्टको फोटो थियो हरेक फोटोग्राफरले हरेक व्यक्तिहरूले खिचेका फोटोहरू त्यहाँ योग्य नहुने अवस्था रह्यो योग्य नहुने अवस्था त्यो फोटोग्राफरले खिचेको फोटोकै कारणबाट नभई त्यहाँभित्र बस्ने जुन सिडिओ कार्यालयमा बस्ने हाम्रा कर्मचारीहरूको जुन ज्ञानको अभावको कारणबाट पनि भएको थियो त्यसको लागि पोखरा फोटोग्राफर सङ्घको म तत्कालीन सचिव थिएँ त्यो बेलामा पनि मैले चाहिँ त्यहाँ गएर हाम्रो सिडिओ साहबहरूसँग कुरा गरेका थिएँ उहाँहरूले भन्नुभयो तपाईँ एउटा फोटोग्राफरले खिचेको फोटो कुन आधारमा अथवा कुन क्वालिटीको आधारमा कुन चिजको आधारमा त्यो फोटो अयोग्य भयो अथवा हाम्रो फोटोग्राफर साथीले पनि कुन प्रयोजनको लागि कस्तो फोटोहरू चाहिँ आवश्यक पर्छ भन्ने कुराको हामीमा पनि ज्ञान कमी र त्यहाँ बस्ने कर्मचारीहरूको बिचमा पनि ज्ञान कमी र कुनै पनि सरकारी निकायमा तपाईँ चाहे कलेजहरूको फर्म भर्नको लागि होस् चाहे कुनै पनि सरकारी निकायहरूमा फर्म भर्नको लागि होस् त्यहाँ कुनै पनि त्यहाँ एउटा कोष्टा दिएको हुन्छ पासपोर्ट साइजको फोटो भनिएको हुन्छ त्यो फोटोको निश्चित तपाईँको चाहिँ उसको त्यसको चाहिँ तपाईँको मापदण्ड बनाएको हुँदैन जस्तै हामीले 35-45 mmको फोटोलाई पासपोर्ट साइजको फोटो भन्छौँ सो साइजको फोटोलाई हामीले कुनै पनि फर्ममा लिएर राख्यौँ भने उसले एउटा चाहिँ उसले सरकारी कार्यालय एउटा फर्म दिएको हुन्छ सो फर्मको सो घेराभित्र चाहिँ अट्दैन कहिलेकाहीँ त्यो फर्मको घेरा सानो हुन्छ कहिले ठुलो हुन्छ सबै सरकारी निकायले आफ्नो आफ्नो ढङ्गबाट फर्महरू वितरण गर्नुहुन्छ तपाईँ अरू छोडिदिनुहोस् नेपाल सरकारले प्रदान गर्ने जुन नागरिकता छ नागरिकतामा पनि तपाईँको कुन साइजको फोटो लाग्ने भन्ने चाहिँ छैन यो फोटोको विषयमा अथवा कुन खालको फोटोहरू प्रयोग गर्ने कस्तो खालको फोटो प्रयोग गर्ने र फोटोग्राफरले गर्ने काम के हो भन्ने विषयमा छैन अहिले तपाईँलाई चाहिँ चुनौतीको विषयमा छ अब हरेक स्कुलहरूले स्कुलको काम भनेको विद्यार्थीलाई शिक्षा दिने हो हरेक बोर्डिङ स्कुलले अहिले एउटा टिचरलाई एउटा क्यामेरा लगाएर एउटा भित्तामा एउटा पर्दा राखेर फेरि त्यो पनि अभिभावकसँग पैसा वसुलिरहेको छ त्यो कुरा हेर्ने त राज्यको कुरा हो हामी राज्यलाई कर तिरेर हामी फोटोग्राफी व्यवसाय गर्छौँ भनेर बसेको मान्छे त्यो भएर राज्यसँग कुनै निश्चित मापदण्ड छैन यस्तो खालको फोटो हुनुपर्छ यो क्वालिटीको फोटो हुनुपर्छ भन्ने मापदण्ड नभएकै कारणबाट सायद फोटोग्राफरहरूमा एउटा अनभिज्ञता अनि त्यसमा पनि तपाईँको के हुन्छ भने फोटोग्राफर हामी पनि व्यवसाय गर्ने मान्छे हामी पनि कहिलेकाहीँ आफू पनि बुवा किन्न सक्छौँ तपाईँको एउटा फोटोमा पासपोर्ट साइजको फोटोमा 4x6 फोटोमा 8 copy हाल्ने ठाउँमा कहिलेकाहीँ हामी पनि 12 copy हाल्न सक्छौँ किनभने राज्यसँग कुनै पनि त्यसको स्केल प्रदान गरेको छैन हामीलाई कुनै पनि मापदण्ड प्रयोग गरेको छैन अनि हामीले बनाउने फोटोको साइजमा कहिले ठुलो कहिले सानो त्यसले गर्दा कहिले कति ठुलो कामको लागि चाहिँ फर्म पठाइरहेको हुन्छ फर्म चाहिँ फिर्ता आइरहेको हुन्छ त्यही फर्मको कारणबाट रहेको हुन्छ त्यो भएर राज्यले एउटा चाहिँ एउटा स्केल निर्धारण गर्नुपर्छ एउटा त्यसको क्वालिटी मेन्टेन गर्ने काममा चाहिँ राज्यले नीति नियम चाहिँ ल्याउनुपर्छ हजुर हामी कार्यक्रमको अन्त्यमा पनि छौँ अन्त्यमा के भन्न चाहनुहुन्छ
अन्त्यमा जुन पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालमा आबद्ध साथीहरू हुनुहुन्छ, तपाईँहरूले मलाई यो पोखरा फोटोग्राफर सङ्घको यो अध्यक्ष पदमा निर्वाचित गराउनु भएको छ, उहाँहरूप्रति म एकदम हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी व्यवसाय गर्ने मान्छे, हामी फोटोग्राफीलाई चाहिँ आफ्नो सिप आफ्नो दक्षता व्यक्त गर्ने मान्छे, हामीले पनि आफ्नो दायित्वहरू र कर्तव्यहरूबाट च्युत हुन हुँदैन। त्यसै गरी हामीले समाजमा चाहिँ जहिले पनि सकारात्मक सन्देश प्रवाह गर्ने खालको फोटोहरू अथवा चाहिँ हामी पनि एउटा जिम्मेवार नागरिक भएर, हामी व्यवसायिक रूपमा मात्रै नभइकन हामी जिम्मेवार नागरिक भएर चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसै गरी हामी व्यवसाय गर्ने फोटोग्राफरहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने हामी पनि राज्यको दायरामा आउनुपर्छ। कहिलेकाहीँ हामीले हाम्रो स्टुडियोहरू पनि हामीले कर तिर्नुपर्ने हुन्छ, हामीले पान लिनुपर्ने हुन्छ, हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ, विभिन्न राज्यको दायित्वहरू हुन्छ, राज्यमा एउटा नागरिकको हिसाबबाट एउटा व्यवसायको हिसाबबाट गर्ने हुन्छ। त्यसप्रति पनि हामी सचेत हुनुपर्छ भने हामीले हाम्रा व्यवसाय गर्ने अथवा हामीले हाम्रो फोटो बेच्ने अथवा हामीकोमा फोटो खिच्न आउने जुन हाम्रो कस्टमरहरू हुनुहुन्छ, हाम्रो ग्राहकहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले आत्मसन्तुष्टि बनाएर पठाउनुपर्छ। किनभने हामीले सानो कुरामा फोटोग्राफरले, हामी त फोटोग्राफर, हामी प्राविधिक लाइन, कहिलेकाहीँ यो लाइन नजानेको मान्छेहरू झर्कने अथवा अन्य कुराहरू भन्ने पनि हुनसक्छ। त्यसको लागि चाहिँ हामी पनि सचेत हुनुपर्छ, हामी पनि जिम्मेवार नागरिक हुनुपर्छ। यो कुरा चाहिँ म व्यक्त गर्न चाहन्छु भने जुन आज फेवा टेलिभिजनले मलाई चाहिँ यो अवसर दियो, यसको लागि म चाहिँ फेवा टेलिभिजन परिवारप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु भने विशेष गरी हाम्रो रुद्र सरप्रति म हार्दिक कृतज्ञता। हस्, धन्यवाद सर, यहाँलाई पनि यो महत्त्वपूर्ण समयको लागि र सवाल जवाफको लागि धन्यवाद। थ्याङ्क यू। हस् दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालका नवनिर्वाचित अध्यक्ष रविनाथ दाहाल। उहाँसँग आजको श्रृङ्खलामा खास गरेर फोटोग्राफरहरूले भोग्नु परेका समस्या र फोटोग्राफी व्यवसायका चुनौती र अहिलेको अवस्थाका बारेमा आजको श्रृङ्खलामा सवाल जवाफ गऱ्यौँ। भोलि फेरि अर्को श्रृङ्खलामा अर्का अतिथिसँग सवाल जवाफका निम्ति उपस्थित हुनेछौँ। आजका लागि पनि हामी सबैलाई आज्ञा दिनुहोस्। प्रश्न निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।